यो अब हेर्नुहोस् धान्द्रुकको गाउँ हेर्नुहोस् कति सुन्दर छ। र यो पारी देख्नु हुँदैछ अन्नपूर्ण बेस क्याम्प जाने बाटो हेर्नुहोस्। आज धान्द्रुकबाट तपाईँलाई धान्द्रुकको मेन गुरुङ गाउँ धान्द्रुकको गुरुङ गाउँ देखाउँदैछु। यहाँनिर कल्चरल प्रोग्राम पनि हुन्छ भोलि बेलुका 9 बजीदेखि। र यो जुन चाहिँ अहिले तपाईँलाई यो मेन धान्द्रुकको मेन गुरुङ गाउँ चाहिँ म हजुरहरूलाई देखाउँदैछु। अनि यहाँबाट तपाईँले हेर्नुहोस् तपाईँहरूलाई जुन चाहिँ गाउँ देखाउँदैछु मैले यो हेर्नुहोस्। यो पानी हेर्नुहोस् यो जुन चाहिँ गाउँको छ जुन चाहिँ गाउँको कति मजाको गाउँ छ हेर्नुहोस्। एकदमै एउटै किसिमले बनिएको बिचमा आँगन भएको कति राम्रो छ गाउँ होइन। यहाँबाट हेर्नुहोस् तपाईँले यसरी गरे पश्चात तपाईँले अब यहाँ चाहिँ होटललाई यस्तो स्टाइल सिँगारेको छ यसो मकै हेर्नुहोस्। अब यो मैले यहाँबाट चाहिँ यसरी गरेर चाहिँ यहाँनिर very easy for India. यहाँ सबैको छ छप्पर ढुङ्गाको छ अनि सबै एउटै किसिमको घर छ। यो धान्द्रुकमा चाहिँ हेर्नुहोस् यो पारी देख्नु हुँदैछ तपाईँले डाँडा काँडा त्यसमा त्यो अन्नपूर्ण बेस क्याम्प जाने बाटो यो मैले तपाईँलाई धान्द्रुककै गाउँकै तस्बिर देखाउँदैछु। Like a pizza. It's a small mountain. आपका हाइट माउंटेन का मीटर धान्द्रुकको कति सुन्दर गाउँ हेर्नुहोस्। हजुरहरूलाई पनि मैले हजुरहरू आउनु सकेको छैन भने मैले हजुरहरूलाई यो गाउँ देखाएर अरूहरूले पनि एकदमै पोस्टर जस्तो गाउँ देखाएर तपाईँहरूलाई मैले सन्तोष पाउँछु। हेर्नुहोस् हजुरहरू आउनु सक्नुहुन्छ यो गाउँमा आउनु नसक्ने कुरामा आउनु सक्नुहुन्छ। तर कति सुन्दर गाउँ छ हेर्नुहोस्। यहाँ हेर्नुहोस् तपाईँलाई आज मैले
पोस्टर जस्तै गाउँ देखाउँदैछु है म आफै नै अति हर्षित अति खुसी भइरहेको छु किनभने म पहिला पनि धान्द्रुक आएको तर पहिला मैले यो गाउँ खोज्नलाई मलाई धेरै टाइम लागेको थियो मैले यो गाउँलाई चाहिँ म पारी मलाई त्यही एकजना भाइले जुन चाहिँ होटेलको ठेगाना दिनुभयो तर म पारी बसेँ है पारी बसेर मैले त्यति बेला चाहिँ मेरो कल्पना कस्तो थियो भने धान्द्रुक त्यति राम्रो छ जस्तो लागेको थिएन होइन मैले अब त्यति बेला चाहिँ म जब धान्द्रुक आएँ धान्द्रुक आएर त मैले त्यति बेला त मलाई यस्तो थिएन कि धान्द्रुक त्यति राम्रो छ जस्तो लागेको थिएन तर आज चाहिँ मैले धान्द्रुकलाई जब हेरेँ धान्द्रुक यस्तो हेर्दा चाहिँ एकदमै धान्द्रुक एकदमै राम्रो लाग्यो मलाई एकदमै खुसी लाग्ने र हजुरहरू पनि आउनु सक्नुहुन्छ धान्द्रुक होइन अब हेर्नुहोस् यति राम्रो चाहिँ कल्चरल प्रोग्राम हुन्छ यहाँहरू चाहिँ अब यहाँनिर चाहिँ धान्द्रुकको उयो छ उहाँ चाहिँ अब यहाँको मेन मालिक उहाँ हुनुहुन्छ यहाँले चाहिँ सबै बताउनुहुन्छ यो धान्द्रुकको जुन चाहिँ उहाँको होटल चाहिँ यस्तो जग्गामा रहेछ कि धान्द्रुकको मेन एकदमै दामी भ्यू देख्ने जग्गामा हो र म चाहिँ एकदमै ज्यादा हर्षित ज्यादा खुसी भएको छु आज मैले धान्द्रुक जब धान्द्रुकमा यो के अरे डाँडा गाउँमा प्रवेश गरेँ र डाँडा गाउँ प्रवेश गरेपछि चाहिँ मलाई एकदमै उयो भइरहेछ डाँडा गाउँको प्रवेशमा त एकदमै यो धान्द्रुकको खुसी लागिरहेछ होइन र अहिले हजुरहरूले नि अब यहाँ हेर्नुहोस्